नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी नेकपा एमालेको निरन्तरको संसद अवरोध र गतिरोध हटाउन सरकारले सुरु गरेको प्रयासका बारेमा चर्चा गर्दैछौँ। भदौ 23 गते सुरु भएको संघीय संसदको दुवै सदनको बैठक नेकपा एमाले निरन्तर अवरुद्ध गर्दै आएको छ। सभामुखले एमाले विभाजनमा षड्यन्त्रपूर्ण भूमिका खेलेको आरोप लगाउँदै एमाले संसद बैठक अवरुद्ध गर्दै आएको छ। एमाले आफ्नो दलले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई कारबाही गरेको सूचना सभामुख सापकोटाले सार्वजनिक नगरेर एमाले विभाजनमा सहयोगी भूमिका खेलेको आरोप लगाउँदै आएको छ। एमाले मंगलबारको संसद बैठक समेत अवरुद्ध गरेको छ। मंगलबारको संसद बैठकमा समेत सभामुख अग्नि सापकोटाले संसद अवरुद्ध भइरहँदा संसदले गर्नुपर्ने काम गर्न नपाएको भन्दै अवरोध हटाउन आग्रह गरेका थिए। संसदको जारी अवरोध हटाउन सरकारले समेत पहल सुरु गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले गत बिहीबार सर्वदलीय बैठक बोलाएका थिए, तर एमाले पनि बैठक नै बहिष्कार गरेको थियो। यसअघि सभामुखले बोलाएको सर्वदलीय बैठक समेत एमाले बहिष्कार गरेको थियो। सरकारले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गरेपछि एमाले संवाद र सहमतिबाट भाग्न खोजेको आरोप सरकारले लगाएको थियो। संसदमा महत्त्वपूर्ण विधेयकहरू थन्किएको र ती विधेयकहरू पारित गर्नुपर्ने अवस्था रहेका बेला सरकारले बोलाएको सर्वदलीय बैठक नै बहिष्कार गरेको एमालेमाथि सरकारले आरोप लगाएको भए पनि एमाले भने सभामुख र प्रधानमन्त्रीले सर्वदलीय बैठक नभएर अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्नुपर्ने बताउँदै आएका छन्। मंगलबारको बैठक समेत एमाले अवरोध गरेको छ, तर अवरोधकै बीचमा सभामुख अग्नि सापकोटाले भने बैठक चलाइदिएका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा एमालेको बहिष्कारका बीचमा बसेको प्रतिनिधि सभाको बैठकमा भएको छलफल बारेको यो सामग्री। मान्य सदस्यहरू, मैले अघिल्ला बैठकहरूमा पनि भनेको छु, नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाको लागि पुनः अनुरोध गर्दछु। सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रगति प्रतिवेदन 2076-77 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन 2076-77 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अर्को बैठक 2078 साल असोज 22 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएपछि सरकारले संवादको प्रयास समेत गरेको थियो। एमालेसँग चिसो भएको सम्बन्ध सुधारका लागि सरकारले सघि समेत प्रयास गरेको थियो। कानुन मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीले संसदको अवरोध हटाउन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पटक पटक छलफल गरेका थिए, तर सरकारको प्रयास सफल हुन सकिरहेको छैन। मंगलबार बसेको प्रतिनिधि सभाको बैठक समेत एमाले अवरोध गरेको छ। एमालेको अवरोधकै बीचमा यसअघि विनियोजन विधेयक पारित भएको थियो। बजेटमाथि पर्याप्त छलफल समेत एमालेको निरन्तरको अवरोधका कारण हुन सकेको थिएन, तर संसदबाट बजेट समेत पारित भइसकेको छ। संसदबाट पारित भएको बजेट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण समेत गरिसकेकी छिन्। यस अघिको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाले सभाको बैठकमा भइरहेको नियमित अवरोधले संसदको काम कारबाहीमा समस्या परेको र संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि सांसदहरूको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरिएको बताए पनि प्रमुख प्रतिपक्ष दल एमाले नाराबाजी जारी राख्दै संसद अवरुद्ध गर्दै आएको छ। सत्तारूढ दल नेपाली कांग्रेसले एमालेको निरन्तरको संसद अवरोधका कारणले सरकारले एमाले उठाएका विषयको समेत जवाफ दिन नसकेको अवस्था बनेको बताएका छन्। सार्वभौम सत्ता सम्पन्न संसदमा सांसदले बोल्न पाउनु सांसदहरूको नैसर्गिक अधिकार हो, मौलिक हक हो। संसदमा संविधान र कानुनका कुरा मात्र गरिँदैन, नागरिकका दैनन्दिन समस्याको पोको पनि बिसाइन्छ। झन्डै 1 महिना भयो अधिवेशन सुरु भएको। यतिका दिनदेखि हाम्रो मुख थुनिएको छ, बोल्न दिएको छैन। सांसदको मानव अधिकार हनन भएको छ। अध्यक्ष महोदय, लोकतान्त्रिक मूल्य र मान्यतामा आँच पुर्याउने काम भयो। यसमा खेद छ। प्राय सबै बैठकहरूमा विपक्षी दलका मान्यज्यूहरूबाट प्रतिनिधि सभाका सामान्य सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग भएका छन्। म प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली 2075 को नियम 26 अनुसार नियामपत्ति गर्दछु। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 21 ले सांसदहरूलाई सम्मान्य सभामुख र अध्यक्षप्रति यस्ता शब्दहरू प्रयोग गर्न बन्देज लगाइएको छ। सभामुखलाई नेताको आदेश पालक, तल्लो दर्जाको कार्यकर्ता जस्ता अमर्यादित शब्दहरू प्रयोग भएका छन्। म यसको घोर भर्त्सना गर्छु। एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको भए पनि सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू सबै सांसदहरूले पालना गर्न अनुरोध गर्ने गरेका छन्। संसद नियमावलीमा सभामुखको आलोचना गर्न नपाइने व्यवस्था रहेको छ भने संविधानको धारा 105 मा अदालतमा विचाराधीन रहेका विषयमाथि संसदमा बहस गर्न नपाइने व्यवस्था छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले विभाजन अवैधानिक भन्दै सर्वोच्च अदालतमा रिट समेत दायर गरेका छन्, जुन रिटमाथि सर्वोच्चमा सुनुवाई चलिरहेको छ। यस्तोमा संसद बैठकमा समेत सभामुख सापकोटाले त्यही विषयबारे जानकारी गराउने गरेका छन्। तर एमाले भने संसदको अवरोध हटाउन मानिरहेको छैन। नेपालको इतिहासमा सबैभन्दा लामो समय संसद अवरुद्ध गर्ने इतिहास नेकपा एमालेकै नाममा छ। निरन्तर 57 दिनसम्म संसद अवरोध गरेको इतिहास बोकेको एमाले अहिले समेत भदौ 23 गतिबाट सुरु भएको संसदको सबै बैठकहरू अवरुद्ध गर्दै आएको छ। एमाले संसदको अवरोध हटाउने विषयमा सकारात्मक जवाफ दिएको छैन। सभामुख सापकोटाले कारबाही गरेका सांसदको सूचना प्रकाशन नगरेसम्म संसद चल्न नदिने रणनीति एमाले अघि सारेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयका साथमा उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले निरन्तर गरिरहेको संसद अवरोध र यही अवरोध हटाउन सरकारले गरिरहेको प्रयासका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौं। सरकारले अघिल्लो साताका लागि बोलाएको सर्वदलीय बैठक बहिष्कार गरेको नेकपा एमाले प्रतिनिधि सभाको सबै बैठक अवरुद्ध गर्दै आएको छ। एमाले प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेका मुद्दालाई सम्बोधन गरेर सीधा आफ्नो पार्टीका संसदीय दलका नेतासँग छलफल गर्नुपर्ने बताएको छ। एमाले प्रतिनिधि सभामा मात्र होइन उपल्लो सदन राष्ट्रिय सभामा समेत निरन्तर अवरुद्ध गर्दै आएको छ। एमाले कारबाही गरेका सांसदहरूको कारबाहीको जानकारी सभामुखले संसदलाई गराउनु पर्ने तर्क अध्यक्ष केपी शर्मा ओलीले अघि सारिरहेका छन्। तर त्यही विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। यसअघि कांग्रेस प्रतिपक्षमा रहेका बेला सभामुख र उपसभामुख एउटै दलको हुन नहुने भन्दै संसदमा आवाज उठाएका बेला त्यो विषय सर्वोच्चमा रहेको भन्दै सभामुखले त्यसबारेमा संसदमा बहस हुन नसक्ने रुलिङ गरेका थिए। त्यसपछि कांग्रेसले त्यो विषयमा प्रश्न उठाउन छाडेको थियो। तर अहिले एमाले भने आफैले सर्वोच्चमा दायर गरेको रिटलाई एकातर्फ राखेर संसदको अवरोध निरन्तर कायम राखेको छ, जसको राष्ट्रिय सभा बैठकमा समेत विरोध सुरु हुन थालेको छ। समूहगत रूपमा पनि सन्तुलित रहन्छ र राम्रो एक्सर्साइज भएको छ। एउटा डेमोक्रेटिक एक्सर्साइज सुरु भयो। यो आफैमा सुखद कुरा हो, सकारात्मक कुरा हो र यसले पार्टीलाई अझ बढी सक्रिय बनाउँछ र जनताको तहसम्म पार्टी सक्रिय हुन्छ। अब एउटा प्रशिक्षित, शिक्षित र अनुशासित पार्टीको रूपमा अगाडि बढाउनु पर्छ भन्ने आम धारणा तल्लो तहबाट आएको छ। यो चुनावमा त्यो देखिएको छ। त्यसकारण यो सकारात्मक हो र यसले पार्टीलाई अझ बढी सशक्त, सक्रिय र जनताको माझमा जानका लागि प्रेरित गर्छ। जुन परिणाम आएको छ नि केन्द्रमा त्यसको त्यही परिणाम भयो भने केन्द्रको नेतृत्व पनि परिवर्तन हुने देख्नु भएको छ। यो समग्र परिणाम आएको त छैन नि। केही जिल्लाको अहिलेसम्म आएको परिणामले केही भविष्यवाणी गर्न सकिँदैन। तर यति जरुर हो कि एउटा कार्यकर्ताहरूको बिचमा निर्वाचनको पद्धतिबाट नयाँ टिमहरू आउँदैछन्। कहीँ नयाँ पनि आछन्, कहीँ पुरानो पनि आछन्। त्यसकारण यतिले मात्रै हामी तत्काल यो नै हुन्छ भनेर फोरकास्ट गर्नु त सकिएन। तर पनि एउटा सशक्त र प्रशिक्षित र जनताको माझमा जाने पार्टी खोजिरहेको छ कार्यकर्ताले। यस्तो सन्देश चाहिँ छ भन्न मिल्छ। पहिलो कुरा त म के भन्छु भने उहाँ जे भनिरहनु भएको छ, जसरी भनिरहनु भएको छ, यो ठिक तरिका होइन। उहाँले संसद चल्न दिनुपर्छ, कालोधनको नारा दिनुहुन्छ, त्यसको जवाब दिने कसले? उहाँले एकहोरो नारा त लगाइरहनु भएको छ र जे जवाब यो संसद चलाउने संसदीय परम्परा, मान्यता र हाम्रो प्रतिनिधि सभा नियमावलीले भनेका विषयहरू सभामुखले एकहोरो सुनाइरहनु भएको छ। तर उहाँहरू त्यसलाई सुन्न तयार हुनुहुन्न। न सम्बन्धित पक्षले जवाब दिन्थ्यो होला नि हाउसमा। हाउस चल्न दिएको भए मलाई लाग्छ जे नारा दिनुभएको छ इट्स एनफ, पर्याप्त छ र अब त्यसको जवाब सुन्नलाई हाउस चल्न दिनुपर्छ। अनि मात्रै मलाई लाग्छ उहाँहरूको एकहोरो नाराको कुनै अर्थ हुन्छ। उहाँले नारा लगाउने जवाब सुन्न नचाहने हो भने यसको कुनै अर्थ छैन। यसले त संसदीय परम्परामा एउटा प्रश्न चिन्ह खडा भइरहेको छ। संसद भनेको त जनताको आवाजहरू मुखरित हुन दिनुपर्ने ठाउँ हो र प्रमुख प्रतिपक्षले संसद अवरुद्ध हुने गरी सधैँ एकहोरो जसरी नारा लगाइरहनु भएको छ र अदालतमा विचाराधीन मुद्दा त संसदमा छलफलै गर्न पाइँदैन। त्यो उहाँलाई थाहा छ। तर थाहा भयो भने त्यसको अवज्ञा गरिरहनु भएको छ भने यो त ठिक होइन नि। त्यसकारण संसदीय मूल्य, मान्यता र जनताप्रतिको जवाबदेहिता, उत्तरदायित्व यसले पुर्याउन चाहिरहेछन्। उहाँले प्रश्न सोधिरहनु भएको छ, जवाब खोज्ने पक्षबाट जवाबको निमित्त सुन्न तयार हुनुहुन्न उहाँ।
नेकपा एमालेबाट विभाजन भएर बनेको दल नेकपा एकीकृत समाजवादीका बारेमा एमालेले निरन्तर प्रश्न उठाइरहेको छ। नेकपा एकीकृत समाजवादी अवैधानिक पार्टी भएको तर्क एमालेले अघि सारिरहेको छ। नेकपा एमालेले सर्वदलीय बैठकको अर्थ नभएको समेत भनिरहेको छ। एमालेका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुखले एकल रूपमा छलफल गर्नुपर्ने बताइरहेका छन्। सरकारका तर्फबाट कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर भेटेर संसदको अवरोध हटाउन आग्रह समेत गर्दै आएका छन्। तर एमाले भने संसद अवरोध हटाउने विषयमा सकारात्मक देखिएको छैन। नेकपा एमालेसँग मात्रै छलफल गर्न आवश्यक रहेको भन्दै छलफलमा अन्य दल बोलाउन नपर्ने एमालेका नेताहरूले बताइरहेका छन्। सरकारले समेत एमालेसँग थप छलफल गर्ने संकेत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दल एमालेसँग थप संवाद गर्ने र एमाले त्यस्ता बैठकमा सहभागी हुने आशा व्यक्त गरेका थिए। एमालेले संसद अवरुद्ध गरिरहेकै बेलामा सरकारको समेत आलोचना गर्ने गरेको छ। सरकार गठन भएको झण्डै 2 महिनासम्म पनि सरकारले पूर्णता नपाएको विषयमा एमालेले निरन्तर प्रश्न उठाइरहेको छ। हुन पनि सरकार गठन भएको बिहीबार 80 दिनसम्म पनि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। सत्तारूढ दलका नेताहरूसँग मन्त्री हुनेको सूची प्रधानमन्त्रीले मागेको र सम्बन्धित दलहरूले समेत मन्त्रीको लिस्ट बुझाइसकेको बताइएको छ। तर प्रधानमन्त्री देउवाले सरकारलाई पूर्णता दिन सकेका छैनन्। गठबन्धनमा रहेका दलका नेताहरूले भने अब छिटै मन्त्री परिषद विस्तार हुने दावी गरिरहेका छन्। आज हाम्रो पार्टीको संसद दलको बैठक, संसद दलको नेता, पार्टीको अध्यक्ष माननीय उपेन्द्र यादवजीको नेतृत्वमा अध्यक्षतामा बैठक बस्यो। और त्यो बैठकले आज बिहान बालुवाटारमा मन्त्रालयको जुन भागभण्डा भएको छ त्यसको बारेमा उहाँले जानकारी गराउनुभयो। हाम्रो भागमा 4 वटा मन्त्रालय आएको कुरा उहाँले जानकारी गराउनुभयो। त्यो 4 वटा मन्त्रालय भनेको भौतिक पूर्वाधार एवं यातायात मन्त्रालय हैन, अर्को कृषि विकास मन्त्रालय हैन, तेस्रो संघीय मामला मन्त्रालय, चौथो चाहिँ वन एवं वातावरण मन्त्रालय बारेमा जानकारी गराउनुभयो। र अब साथीहरु को इच्छुक हुनुहुन्छ यसलाई कसरी लाने, किनभने अब यहाँ हामी एकैजना छौं, मन्त्रालय जम्मा 4 वटा छ, सबैलाई त बनाउन सकिदैन। त्यसैले अब तपाईहरुले आफ्नो आफ्नो कुरा राख्नुस् या कसरी लादा राम्रो हुन्छ भन्ने कुरा भयो। अब साथीहरुले अब किनभने हाम्रो यो पार्टीले पनि अब मन्त्रालयको कुरा अब यसरी बैठक बसेर टुङ्गिने विषय होइन। त्यसैले तपाईलाई जिम्मा दिएको हो। अब तपाईले पार्टीको हितमा हैन सबै प्रकारको अब क्षेत्रीयता, जातीयता, लैंगिकता हैन र मूल्याङ्कन क्षमताको आधारमा तपाईहरुले निर्णय गर्नुस्। त्यो निर्णय हामी स्वीकार्छौं भनेर आज हामीले उहाँहरुलाई त्यो अधिकार दिएको। अहिलेको सरकारलाई परमादेश सरकार भन्दै आएको नेकपा एमालेले सरकारले गरिरहेका कामका बारेमा समेत निरन्तर प्रश्न उठाइरहेको छ। सरकारले पूर्णता नपाएको विषयमा समेत एमालेले प्रश्न गरिरहेको छ, जुन प्रमुख प्रतिपक्षी दलको दायित्व समेत हो। यता संसद अवरोधको खास कारणका रूपमा एमालेले माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूको कारबाहीको बारेमा सभामुखले देखाएको व्यवहारलाई मुख्य मानेको छ। सभामुख सापकोटाले माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई एमालेले गरेको कारबाही बारेको सूचना प्रकाशन नगरेका कारण एमाले विभाजन भएको बताउँदै आएको छ। त्यही विषयलाई लिएर एमालेले संसद अवरुद्ध गर्दै आएको छ। तर एमालेको अवरोधकै बीचमा प्रतिनिधि सभाले बजेट पारित गरेको थियो। एमाले अवरोध छिचोलेर सरकारले संसदमा पेश गरेको विनियोजन विधेयक पारित गरेको भए पनि सरकार पनि इतिहासमै पहिलो पटक बेखर्चीको अवस्थामा पुगेको थियो। केपी शर्मा ओली नेतृत्वको यसअघिको सरकारले ल्याएको बजेट अध्यादेश निष्क्रिय भएपछि सरकारी कोषबाट सरकारले रकम खर्च गर्न पाएको थिएन।
संसदमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका बीचमा देखिएको अन्तरसङ्घर्षले संसद नै बन्द कुनै अवस्थामा पुगेको छ। एमाले प्रतिपक्षी दलको हैसियतमा पुगेका बेला अरू दलहरू पनि एक ठाउँमा पुगेका छन्। सत्तारूढ दल र प्रतिपक्षी दलका बीचमा मात्र होइन, संसदको नेतृत्व गरिरहेका सभामुख अग्नि सापकोटासँग समेत प्रमुख प्रतिपक्षी दल एमालेको दूरी बढेको छ। हवस् त, आजको लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।